नमस्कार, एरिना विशेषमा स्वागत छ। म रञ्जना पौडेल। कार्यक्रम एरिना विशेषमा हामी विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ। त्यसै गरी आज हामीले हाम्रो स्टुडियोमा विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ एमाले पार्टी युवा तथा खेलकुद विभागको केन्द्रीय सदस्य मीना श्रेष्ठजी। उहाँसँग हामी युवाहरूले के कस्ता कार्यहरू गरिरहेका छन् र उहाँले युवाहरूको लागि के कस्ता कार्यहरू गरिराख्नु भएको छ भन्ने विषयमा सम्बन्धित रहेर केन्द्रित रहेर वाद विवाद गर्नेछौँ र यस विवादबाट यहाँहरूलाई पनि धेरै कुराहरू जानकारी हुनेछ भन्ने आशा लिएका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। मीना म्याम नमस्कार यहाँलाई र स्वागत पनि छ। नमस्ते, अनि एरिना टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार, अभिवादन, धन्यवाद। यहाँ त एमाले पार्टी युवा खेलकुद तथा विभागको सदस्य पनि केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन? अब केन्द्रीय सदस्य हुँदाखेरिको दायित्वहरू कस्ता हुँदा रहेछन्? एकैचोटि केन्द्रमा पुग्दाखेरि, सामान्य अब यो स्तरमा नभएर केन्द्रमै पुग्दाखेरि त कस्तो खालको अनुभव हुँदो रहेछ? होइन, म चाहिँ एकैचोटि पुगेको होइन, पार्टीको वार्ड तहदेखि अब यही इटरीकै एक नम्बर वार्ड जो अहिले छ नम्बर वार्ड भएको छ, वार्ड कमिटीदेखि नै काम गरेको हो। धेरै वर्ष भइसक्यो, 2047 सालदेखि काम गरेको। अनि युवा फाँटमा चाहिँ 2054 सालदेखि 66 सालसम्म युवा फाँटमै थिएँ, म युवा सङ्घमा थिएँ। त्यतिखेर प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनिन्थ्यो। अनि केन्द्रीय कमिटीमै लगभग हामी 9-10 वर्ष युवाको फाँटमै काम गरेको हो। र अब युवाको फाँटबाट अब कुन क्षेत्रमा जाने भन्दाखेरि पार्टीको केन्द्रीय विभागमा चाहिँ अब युवाहरूकै फाँटमा बसेर काम गरेको हो। त्यसमा अब लामो समय युवा फाँटमा काम गरेको हुनाले त्यसलाई अन्यथा अनौठो लाग्दैन। झन् युवाहरूकै बिचमा 16-40 वर्षको बिचको युवाहरूको जुन एउटा भरभराउँदो उमेर, देशलाई केही गरौँ, समाजमा केही गरौँ, राष्ट्रलाई केही गर्नुपर्छ, राष्ट्र समृद्धिको लागि युवाको भूमिका हुनुपर्छ भन्ने सोचहरू बोकेर युवाको फाँटमा, अनि युवाहरूले नै देशलाई अग्रभागमा लानुपर्छ, सबै ठाउँमा पुग्नुपर्छ भन्ने योजनाहरू लिएर पुग्दाखेरि झनै आफूलाई ऊर्जाशील अनुभूत हुन्छ। हजुर, यहाँले त धेरै कार्यहरू पनि गर्नुभएको छ है युवाको लागि, अनि अहिले हाल आएर यो बाढी पीडितहरूका लागि पनि धेरै नै कामहरू गर्नुभएको हामीले पनि सुनेका छौँ होइन, सञ्चार माध्यमहरूमा पनि आइरहेका छन्। अब अहिले बाढीले निकै क्षतविक्षत बनाएका छन् थुप्रै व्यक्तिहरूलाई, त्यसको बारेमा चाहिँ यहाँले के सोचिराख्नु भएको छ? हाम्रो देशमा 2 वर्ष अगाडि भुइँचालो आयो, भूकम्पले क्षतविक्षत भयो, एकदम आहत भइरहेको थियो त्यहाँनिर। त्यो ठाउँमा पनि हामी पुगेका थियौँ, युवा फाँटहरूलाई नै, युवा शक्तिहरू नै पुगेको थियौँ। त्यसको 2 वर्ष नबित्दै यस्तो खालको चाहिँ प्रलय भयो, एकदमै ठुलो बाढी आयो। म यही ठाउँमा यही इटरीमै हुर्केँ, इटरीमै बढेँ, तर यत्रो ठुलो बाढी हाम्रो ड्याडी मम्मीहरूले पनि देख्नु भएको थिएन, हाम्रो अघिल्लो पुस्ताले पनि देखेको थिएन। त्यो खालको बाढी आयो, यो बाढीले चाहिँ अब 100 घर चाहिँ क्षति भए, अर्ध क्षति भएका पनि छन्। अब यो खालको विपत्तिमा चाहिँ युवाहरू धेरै मात्रामा चाहिँ खटियो देखियो, सबैले गरेको छ, तर पनि अब जहाँ चाहिँ क्षति भएको छ त्यो ठाउँमा युवाहरू पुगेका छन्। युवा सङ्घको सुनसरी जिल्लाले चाहिँ अब आफ्नो ठाउँमा यही, मैले यही टार्गेट गरेर कुरा गरेँ, अब सप्तरी सिराहातिर पनि साथीहरूले युवा सङ्घको अध्यक्ष लगायतको टिमहरू खटिराख्नु भएको छ। त्यो चाहिँ सिङ्गो केन्द्रीय कमिटीको आयोजनामा भयो, तर यहाँ चाहिँ सुनसरी जिल्ला कमिटीको आयोजनामा श्रम शिविर भनेर, 1 महिने श्रम शिविर भनेर थाल्नुभएको थियो। त्यो श्रम शिविर सुरु भएको 4th दिनदेखि म पनि पुगेको थिएँ, जहाँ चाहिँ जनताहरूको घरमा हिलो भएको ठाउँहरू र भत्किएका ठाउँहरूलाई बस्न योग्य बनाइदिने, हिलोहरू पन्साइदिने, भाँडाकुँडाहरू गाडिएका थिएँ 5-6 फिट तलसम्म, त्यो भाँडाकुँडाहरू निकालिदिने, त्यो खालको हामीले काम गऱ्यौँ। अब यो गर्नुपर्छ, युवाहरूले नै हो, देश विपत्तिमा परेको बेलामा पनि साथ दिने भनेको त जोसँग ऊर्जा छ, शक्ति छ, उसैले दिने नै हुन्छ। अब यसरी जानुभयो होइन, जाँदाखेरि निकै आफूलाई पनि त्यहाँ पुग्दाखेरि त नराम्रो अनुभूति त भइ नै हाल्छ होइन, त्यो देख्दाखेरि, त्यो दृश्य देख्दाखेरि। अब सबैजना प्राय धेरै जस्तो चाहिँ खोलाको छेउमा घर बनाउनेहरू, जस्तो गैरी गाउँ त पुरै डुबानमै पर्यो होइन, खोलाको छेउमा घरहरू पनि छन्। अब यहाँ इटरी उपमहानगरपालिकाले चाहिँ के पनि भनिरहेको
भइरहेको थियो भने हामीले ऐलानी जग्गाहरू धेरै मात्रामा भेटाएका छौँ भन्ने कुरा पनि भएको थियो, योभन्दा अगाडि पनि पत्र पत्रिकाहरूमा पनि आइसकेको कुरा हो। अब त्यो चाहिँ यहाँको विचारमा के लाग्छ, अहिले विस्थापित भएका परिवारहरूलाई ती ऐलानी जग्गाहरूमा सारिने हो या त्यही ठाउँमा चाहिँ फेरि स्थापित गर्नुपर्छ, के लाग्छ यहाँलाई? हिजो जुन बेला एकदम यो बहसको विषय बनिरहेको छ, हामी जहाँ चिया खान जान्छौँ, जहाँ चाहिँ हाम्रो पार्टीको नेतृत्वहरू, युवाको नेतृत्वहरू बसेको ठाउँ, यसमा विषय बन्ने गर्छ र मैले त्यहाँनिर एउटा प्रस्ताव राख्ने गरेका छु, हामी यो तपाईँको सञ्चार माध्यमबाट पनि पुगोस् या मैले पुर्याउने ठाउँमा पनि मैले पुर्याउनेछु। हिजो जहाँनिर चाहिँ ऐलानी जग्गा भनेर खोलाको किनारमा दुःख भएका, अप्ठ्यारोमा परेका जनताहरूलाई जुन पार्टीले बसायो, जस्तै त्यो गैरी गाउँमा माओवादीको साथीहरूले बसाउनु भएको थियो, यहाँको मरिक टोलमा हाम्रै सरदोसामा प्रथम मेयर हुँदाखेरि उहाँले बसाउनु भएको थियो, यो खोलाको छेउमा अप्ठ्यारो पर्दा बसायौँ, एउटा पार्टीले बसायो, अर्को पार्टीले हामीले बाटो बनाइदिउँ, अर्कोले बत्ती पुऱ्याइदिउँ, अर्कोले टेलिफोन सेवा पुऱ्याइदिउँ, गर्दा गर्दै त्यहाँ त सुविधा सम्पन्न एउटा सहरको बसोबासो त्यहाँ भएको थियो। अन्तत त्यो त खोला रहेछ भन्ने प्रमाणित भयो नि त। खोलाले चाहिँ आफ्नो बाटोमा कहिले कुनै स्पिडमा बगो, सानो थोरै गतिमा बगो, तर कुनै दिन ठुलो स्पिडमा 40 स्पिडमा हिँडिरहेको खोला 200 पनि क्रस गरेर जाँदो रहेछ। त्यो जाँदाखेरि त सबै आफ्नो बाटो लिएर जाँदाखेरि त भएका सबै चिजलाई बगाएर लग्यो, र अहिले फेरि अहिले जति पनि हामी गइरहेका छौँ, अहिले हामी गएर घर बनाइदिँदैछौँ, जे गरिदिँदैछौँ, सम्हालिदिँदैछौँ, बस्न योग्य बनाइदिँदैछौँ, तर त्यो गरिरहँदाखेरि लगभग हामीले 10-11 दिन त्यो जनताको बिचमा त्यो अप्ठ्यारो परेको विपत्तिमा गएर काम गर्दाखेरि यस्तो लागिरहेछ, त्यहाँनिर चाहिँ त्यो भएको ठाउँलाई चाहिँ त्यहीँनिर पुनर्निर्माण गर्ने होइन, अहिले केही अस्थायी केही समयको लागि चाहिँ पुनर्निर्माण गर्ने, तर जुन वार्डको, जस्तै गैरी गाउँ 4 वार्डमा छ, मरिक टोल 10 वार्डमा छ, 9 वार्डमा छ, पुरानो 8, त्यो ठाउँमा त्यही वार्डमा काहीँ सुरक्षित ठाउँमा अपार्टमेन्ट बनाउने र उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने, त्यहीँनिर पुनर्निर्माण होइन। र त्यो जति पनि अहिले बगाएको छ, अहिले झोलुङ्गे पुल हाम्रो इटरीको पर्यटन स्थलको लागि एउटा केन्द्र थियो, धेरै युवाहरू त्यहाँ गएर सेल्फी खिच्ने, अब पिकनिक जस्तो जाने, त्यहाँ झोलुङ्गे पुल भनेर आकर्षित एउटा केन्द्रबिन्दु थियो भने त्यो झोलुङ्गे पुलमा ठ्याक्कै पल्लोपट्टि मोरङ जिल्लामा पर्ने, तर त्यो ठाउँ सायद इटरी नै हो, लालीगुराँस टोल हो त्यो, त्यहाँ लगेर पल्टाइदिएको छ। जस्ताको तस्तै त्यो चिजहरूलाई चाहिँ छोडिनुपर्छ भन्ने मलाई लागेको। अहिले पनि विपद भएको झ्याङहरू एकदम बगिरहेको त्यो ठाउँहरू जति छ त्यसलाई जस्ताको तस्तै छोडिदिने, उहाँहरूलाई आपतकालीन स्थितिबाट चाहिँ जोगाउने, त्यो ठाउँबाट चाहिँ एउटा अपार्टमेन्टको रूपमा तयार गरेर त्यो अपार्टमेन्टमा कतिवटा, अहिले 17 घर पहिले बसाइएको थियो त्यो मरिक टोल, त्यहाँ त्यो नगरपालिका अगाडिको त्यो पोखरीको वरिपरि बस्नुहुने मरिक बस्तीलाई त्यहाँ लगेर बसाएको थियो, त्यो 17 घर चाहिँ अहिले 170 घर भएको छ। ती 170 र गैरी गाउँमा कति घर छ त्यसको एउटा निकालेर, त्यो डाटा निकालेर त्यति नैलाई 4 वार्डमा गैरी गाउँको र यताको लागि 9 वार्डमा बसाएर प्रत्येक अपार्टमा एउटा अपार्टमा 25 बनाउन सकिँदो रहेछ र 25 परिवारलाई त्यसरी नै अहिले विस्थापित भएकोलाई त्यहाँ स्थापित गराउन सकिन्छ, स्थानान्तरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ यहाँको सोच, हजुर हजुर, यहाँको सोच त एकदम गजबै छ होइन, तर यो सोचलाई चाहिँ पूर्णता दिनका लागि त साधन स्रोत साधन त अति नै चाहिन्छ, अपार्टमेन्ट जस्तो कुरा गर्नुपर्छ, धेरै नै चाहिन्छ, त्यसका लागि त पार्टीले मात्र सम्भव हुँदैन, सरकारले गर्नुपर्छ होइन। अब त्यसका लागि यहाँहरूको पहल कस्तो हुनेछ? पहल अब हामी या मै पुग्दा या मैले सरकारलाई दिनुपर्दा मैले गर्नुपर्ने क्षेत्रबाट सरकारले गर्नुपर्छ, जग्गा खरिद गर्ने या काहीँ सरकारी जग्गा सरकारले नै गर्नुपर्छ त्यो, र अपार्टमेन्ट पनि सरकारले नै बनाउने हो। र मलाई लागेको चाहिँ, मेरो विचारमा चाहिँ, त्यो जो सुकुम्बासी भनेर हामीले सम्बोधन गर्ने गरेका छौँ, त्यो सुकुम्बासी बस्तीलाई असली सुकुम्बासी कतिजना हुनुहुन्छ त्यसलाई त अहिले त कति छिटो एकैछिनमा असली सुकुम्बासी को भन्ने एउटा डाटा त छर्लङ्गै निस्किन्छ। असली सुकुम्बासीलाई मात्रै त्यो अपार्टमा बसाउने र अपार्टको लागतमा कति खर्च भएको छ त्यो खर्चलाई चाहिँ, जो सुकुम्बासी हुनुहुन्छ उहाँहरू त्यत्तिकै त बस्नु भएको छैन, कोठाको भाडा तिरे जस्तो त्यसको एउटा सीमित एकदम थोरै मार्जिन राखेर कुनै पनि नाफा नराखिकन सरकारको लागतलाई एउटा डिभाइड गरेर एउटा किस्ताबन्दीको रूपमा छुट्याइदिने र त्यो किस्ता त्यहाँ खर्च भएको जति रकम छ त्यो रकम चाहिँ त्यहाँ बस्ने परिवारले तिरिसकेको दिन त्यो अपार्ट चाहिँ उहाँहरूको नाममा नामसारी गरिदिनुपर्छ र उहाँहरूलाई सक्षम बनाएर
सुकुम्बासी भन्ने बित्तिकै खोलाको किनारमा बस्नुपर्ने, सुँगुरै पालेर बस्नुपर्ने, रक्सी नै बनाएर बस्नुपर्ने, जाँडै बेचेर बस्नुपर्ने, तल्लो स्तरको काम गर्नुपर्ने, बाख्रापाटै पाल्नुपर्ने भन्ने खालको भन्दा बाख्रापाटै पाले पनि सुँगुरै पाले पनि त्यसलाई कृषि फर्मको रूपमा उहाँहरूलाई हामीले कुनै एउटा योजना दियौँ भने एउटा सक्षम सुकुम्बासी भनेर त्यहीँ बस्नुपर्छ होइन, अपार्टमा पनि बस्न सक्छन्, सुकुम्बासी गाडी चढेर हिँड्न सक्छन्, कार आफै ड्राइभ गरेर हिँड्न सक्छन्, त्यो खालको एउटा वर्गीय हामीले जुन मुद्दाहरू उठाएर हिँड्ने गरेको छौँ त्यो वर्गलाई हामीले उच्च वर्गमा माथिल्लो वर्गमा पनि राख्न सक्छौँ र उहाँहरूको एउटा व्यक्तित्व विकासलाई पनि उच्च बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यहाँनेरि सुकुम्बासी भनेर जसरी मान्छेलाई प्रश्न चिन्ह गरिन्छ होइन, उहाँहरूलाई पहिचान नै बनाइदिइसक्यो सरकारले पनि भनौँ, अब हामी आम नागरिकले पनि खोलाको छेउछाउ बस्नेहरूलाई अथवा ऐलानी जग्गामा बस्नेहरूलाई सुकुम्बासी भनेर हामी नाम दिन्छौँ होइन, तर सुकुम्बासी मात्र त्यहाँ बसेका हुँदैनन्, कतिपय त हुकुमवासीहरू पनि सुकुम्बासीमा गएर बसिदिएका हुन्छन्, जमिन ओगट्नलाई पनि देखिएको छ, यो प्रमाणित पनि भएको कुरा हो। तर त्यहाँनेरि फेरि राहत वितरण गर्ने क्रममा पनि के हुन्छ भने सुकुम्बासीले भन्दा धेरै पहुँचवालाले राहत पनि पाइरहेका छन्, अहिलेको तुलनामा पनि हेर्दाखेरि कति ठाउँमा जसको शक्ति छ उसले चाहिँ राहत धेरै वितरण गर्यो, भुइँचालको बेलामा पनि त्यही भएको थियो, यहाँ पनि त्यही भएको छ कति ठाउँमा भन्ने कुराहरू सुनिन्छ, यहाँहरूले चाहिँ कस्तो खालको निगरानी गर्नुभएको छ त्यो कुरालाई चाहिँ? म आफै राहत सामग्री लिएर म काठमाडौँ यो बाढी भएको टाइममा काठमाडौँमा थिएँ, मेरो घर पनि डुबेको थियो होइन, तर मेरो घर मेरो मम्मी ड्याडीहरू डुबेको त केही क्षणमा 4-5 घन्टामा त्यो सामान्य अवस्थामा आयो, घर 2 फिट पानीभित्र पसेको थियो, त्यो पानी भोलिपल्ट सामान्य अवस्थामा आयो र म आफू प्रत्यक्ष त्यो ठाउँमा बाढी पीडित कहाँ पुगेको टाइममा चाहिँ उहाँहरूलाई मैले ल्याएको सामग्रीहरू कपडाहरू जे जे थियो मसँग त्यो जाँदाखेरि चाहिँ मैले त्यस्तो रूप भेटिनँ, तर धेरै ठाउँमा चाहिँ त्यो सुनेको छु, जस्तै मैले दिएको चाहिँ पूर्ण रूपमा क्षति भएका आफ्नो लुगाहरू बगाएका के भयो मैले एकदम धेरै कुराकानीहरू गरेर अनि अझ मैले जम्मा 6 ठाउँमा वितरण गरेँ, गैरी गाउँ नै 3 पटक पुगेँ, एकपल्ट पुरुष महिला दुवैको लागि कपडा वितरण गरेँ, अर्कोपटक बच्चाहरूको लागि मात्रै काठमाडौँबाट एउटा बुटिक छ बुटिकको बहिनीहरूले पठाइदिनु भएको थियो, अनि त्यस पछाडि अर्कोचोटि तिजको दिन चाहिँ मैले तिज आउँदाखेरि 1 महिना अगाडिदेखि नै जुन रमझम गरिन्छ महिलाहरू एकदम यहाँ बाढी आएको छ तराई डुबेको छ तर काठमाडौँमा या कुनै पनि ठाउँमा रमझम गरेर नाच्ने परम्परा, अनि म आफू नेवार भए पनि म धेरै ठाउँमा तिजको प्रोग्रामलाई एटेन्ड गर्थेँ जान्थेँ, अनि म यो पटकको तिज मान्दिनँ, देश रोएको बेलामा तिज मनाउन सक्दिनँ, मलाई खबर नगर्नु होला, म चाहिँ तिजको दिन चाहिँ विपत्तिमा परेको दिदीबहिनीहरूसँग हुन्छु भनेको थिएँ, नभन्दै त्यो गैरी गाउँको विपदमा पर्नुभएको दिदीहरूलाई चाहिँ केही दिन अगाडि म गएको थिएँ, अनि उहाँहरूलाई लुगा थिएन, अब लुङ्गी लाउनुहुने आदिवासी जनजाति दिदीबहिनीहरूलाई लुङ्गी र अलिकति यङ दिदीबहिनी युवा महिलाहरूलाई चाहिँ लेगिज कुर्ताहरू त्यस्तो खालको टाइपको र साडी कुर्ता सबै खालको लिएर गएर मैले उहाँहरूसँग दिन बिताएको थियो त्यो दिन, अनि त्यहाँ चाहिँ अधिकांश त्यो खालको रूपहरू मैले देखिनँ, अनि मरिकटोलमा अब म आफै त्यत्रो दिन काम गर्दाखेरि उहाँहरूको त्यो भत्केको घर बनाउने क्रममा जाँदाखेरि अँ मैले चाहिँ त्यो खालको पाइनँ, अनि अर्को त्यो फलानुले चाहिँ धेरै पायो सुनेको छु, तर म आफू जहाँ बाढ्न गएँ त्यो पुगेको ठाउँमा चाहिँ टोटल्ली एकदम अप्ठ्यारो परेकोहरूलाई नै मैले चाहिँ आफ्नै हातले दिँदा चाहिँ त्यो खालको भयो होला जस्तो लाग्छ, जस्तै त्यो शिवनारायण टोल छ इटरीको 10 नम्बर त्यो ठाउँमा कति के रहेछ भनेर एउटा बुझ्न गएको थिएँ डाटा लिनको लागि, सामग्री दिँदा पनि त कस्तो मान्छेलाई कस्तो लुगा लगिदिने त्यो डाटा लिन गएको थिएँ, एउटा सानो बच्चीले आएर मलाई आज त आन्टी मेरो बर्थडे हो भनेको थियो, त्यो कुराले यति मलाई टच गर्यो, मेरो छोरीले पनि त बर्थडे मनाउन रहर गर्दै गर्दा मेरो घरमा बाढी आइदियो, आएकै थियो मेरो घरमा पनि, अनि उसले पाएन भने कस्तो फिलिङ हुन्थ्यो होला, त्यो फिलिङलाई फर्केर आएँ तर त्यो बच्चाकै अनुहार जो चाहिँ कट्टु मात्रै लगाएको थियो क्या, उसँग लुगै थिएन, त्यो चिजले यति छोयो मलाई, यस्तो भावना छोयो, नाम पनि फेरि वर्षा रहेछ क्या, वर्षाले मेरो मन भिजायो भने मैले शीर्षक राखेर पोस्ट गरेको थिएँ, मैले प्रोफाइल पिक्चर पनि राखेको थिएँ, अनि उसको बर्थडे मनाइदिउँ दिउँसो गएर सबै त्यहाँ वरिपरिको बाढी पीडितै बच्चाहरू राखेर अनि एउटा केक लगेर नयाँ लुगा लगिदिएर कपाल सपाल कोर्दिएर त्यो खुसी जुन बेला देखेँ नि त्यो बच्चाको यस्तो आनन्दित भएको थियो, अब जस्तै त्यहाँ मनाउन गएँ मैले मनाइदिएँ सानो बच्चा अब एक एउटा केक अनि बिस्कुटहरू टफीहरू लगिदिँदा पनि एउटा कति खुसी थियो, त्यो भनेको त पूर्ण रूपमा क्षति भएको ठाउँ हो, अनि मलाई मैले चाहिँ त्यो भेटिनँ क्या, एकै ठाउँ धेरैजनाले अनि सुकुम्बासी जो होइनन् उनीहरूले लगे त्यो चाहिँ मैले देखिनँ, तर एकदम भएको हो भन्ने कुराहरू चाहिँ धेरै ठाउँमा धेरै साथीहरूले
अभिव्यक्त गर्नुभएको थाहा पाइरहेको छु. अहिले भर्खरै भन्नुभयो यहाँले होइन, वर्षाले चाहिँ यहाँको मन बिझायो भन्नुभयो होइन. जे होस् बालबालिकाहरू आफू युवा भएर पनि हरेकलाई सम्झिन सक्ने क्षमता यहाँमा रहेछ, अहिले भर्खरै हामीले पनि जानकारी पायौँ होइन. त्यो देख्दा हामीलाई पनि यस्ता नेताहरू देशमा हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ, काहीँ न काहीँबाट कसै न कसैलाई सपोर्ट हुन्छ जस्तो लाग्छ होइन. यहाँहरू जस्तो नेताको खाँचो पनि देशलाई अवश्य पनि छ. म अर्कोतर्फ गएँ, यो जुन अहिले पीडित भएका बच्चाहरू छन् नि बालबालिकाहरू जस्तो युवाहरू पनि भए होइन, एक प्रकारको दिमागमा उनीहरूलाई असर परेको छ, त्यो अवस्थामा शिक्षामा के कस्तो परिवर्तन ल्याउन सकिन्छ होला, अथवा त्यहीँ नै शिक्षा दिनु हो कि त्यो शिक्षा पनि प्रभावकारी नहुन पनि सक्छ, त्यसको लागि पनि केही सोच्नु भएको छ कि यहाँहरूले? अहिले बाढी प्रभावित क्षेत्रमा जस्तै त्यो खालको वर्षा जस्ता बच्चाहरू, वर्षा त एडमिसन भयो कि नानी होइन, दुई पुगेर तिन मात्रै लागेको थिए, उनीहरूमा चाहिँ खोलाको अलिकति ठुलो आवाज आउँदा पनि तर्सिने खालको ला बाढी आयो. अब यहीँ गैरी गाउँ र यो उसमा मरिक टोलमा मान्छे मरेका छन्, एउटा सानो बच्ची हराई जो चाहिँ अब भेटिँदैन पनि जस्तो लाग्छ, अब मकिसक्यो होला उसको बडी पनि भेटिँदैन होला. अनि त्यो ठाउँमा प्रत्यक्ष भागेको बुवा आमाले राति बचाएको, बाढीले खेदेको अनि जोगिएको, पौडेर ल्याएको, अर्काले तानेको, त्यो एउटा कस्तो कहाली लाग्दो दृश्यहरू देखिरहेको बच्चाहरूमा एउटा मनोवैज्ञानिक असर गरेको छ. त्यो बच्चाहरूलाई पहिले चाहिँ मनोवैज्ञानिक खालको ट्रिटमेन्ट दिन पनि जरुरी छ. अनि उनीहरूलाई त्यो शिक्षा साथै साथै यस्तो खालको प्रकृति विपद आउँछ, यो खालको हुन्छ प्रकृति, त्यो खालको एउटा भिजुअल सहितको देखाएर उनीहरूलाई त्यो बाटोबाट, त्यो ठाउँबाट उक्साउन चाहिँ पहिले बच्चाहरूलाई जरुरी छ. अब जनजीवन सामान्यमा आइसकेको छ, आफ्नै घरमा भात पकाउने जस्तो भए पनि ती खाने ती सुत्ने त्यो सुरु भइसकेको छ, तर बच्चाहरूमा अलिअलि केही चाहिँ असर देखेको छु. उहाँहरूलाई त्यो स्कुल जहाँ छ अहिले भएको ठाउँ, भोलिको दिनमा अब समय लाग्ला मैले भनेको योजनाहरू लागू हुँदा पनि अपार्टमेन्ट बनाएर अर्को सहरमा बाहिरी ठाउँमा राम्रै ठाउँमा ल्याउँदाखेरि त्यो खोलाबाट, तर बच्चाहरूलाई चाहिँ अब पहिले चाहिँ साइकलले चाहिँ ट्रिटमेन्ट चाहिँ जरुरी देखेको छु मैले. किनभने एउटा पत्रिकामा पनि हामीले देखेका थियौँ, आमा र भाइको बर्थडे मनाउन आँटेको थियो अरे, अनि आमा र भाइलाई नै बगाएर लगेपछि चाहिँ दुईजना दिदी र भाइ बचेका रहेछन्. दिदी र भाइ बस्दाखेरि चाहिँ निकै काल, राति पनि धेरै कालिने क्या, आमा आउनुभयो, भाइ आउनुभयो, भाइ आयो भनेर यसरी कालिने हुन्छ, मुन भइरहेको छ भन्ने कुरा हामीले सुनेका थियौँ. अब त्यस्तै हुन्छ त्यहाँनिर, त्यही भइ पनि राखेको छ होइन. कुनै पनि पार्टीले भनौँ, कुनै पनि सङ्घ संस्थाहरूले सबै थोक गरिरहेको छ, गर्दैछ पनि. जे होस् इटालीका बासिन्दाहरू निकै शिक्षित नै छन् भन्नुपर्छ यो मामलामा चाहिँ, गरिरहेका छन्, तर अहिलेसम्म बच्चाहरूको मनोवैज्ञानिक असर परेको छ, उनीहरूलाई चाहिँ बेग्लै खालको वातावरणमा लानुपर्छ भनेर चाहिँ कसैको पनि अहिलेसम्म ध्यान गएको जस्तो लाग्दैन, देखिँदैन. एकदम ठुलो आवश्यक छ यो, सबैभन्दा ठुलो. किनभने आमा बुवा जहाँ जान्छन् बालबालिका त्यहीँ नै जान्छन्, अब आमा बुवालाई पनि अहिले सम्हालिन सक्ने अवस्था छैन, भनेपछि त्यो बालबालिकाको लागि मात्रै सूची दिने कुनै पनि संस्थाहरू अहिलेसम्म पुगेको छैन. अनि युवा भएका नाताले युवाहरूमा त जाँगर पनि धेरै हुन्छ है, हौसला दिने पनि धेरै, बच्चाहरूलाई एकदमै धेरै त्यो साइकोलोजिक मनोचिकित्सकहरू ल्याएर एक खालको त्योबाट चाहिँ भयमुक्त गराउन चाहिँ जरुरी छ. जुन भयहरू त राति आतङ्कित हुने, निदाइराख्दा पनि बिचाराहरू त बगाएको सम्झिने, घर बगायो, भाँडाकुँडा बगायो, आफ्नो बास बस्ने सबै बगाएर लगेको त देखेको छ नि त, नबुझ्ने साह्रै काकाको बच्चाले देखेन होला, तर बुझ्ने भइसकेकोले देखेका छन्. अनि फेरि पनि खोलामा जाँदा त यस्तो हुँदो रहेछ, हामी त खोलामा यस्तो ठाउँमा रहेछौँ, अब देखेका छन् हामी खोलाको किनारमा रहेछौँ, बुझ्नेहरू त बुझेका छन् नि त. त्यो विपदबाट चाहिँ अहिले पनि त्यो बच्चाहरूलाई चाहिँ हामीले यही बेलादेखि नै गर्नुपर्छ, त्यसका साइकोलोजी असरहरू उहाँहरूलाई, त्यो बच्चाहरूलाई भोलिको दिनमा इटरीका विकास गर्ने, इटरी उत्पादन, इटरीलाई समृद्ध इटरी बनाउन हामी केही गर्छौँ भनेर लागेका छौँ, हामी जस्तै ती उत्पादन हुने तिनै बच्चाहरू त हुन्, तिनीहरूको लागि गर्नुपर्छ. यहाँले चाहिँ जस्तो राहत सामग्रीहरू पनि वितरण गर्नुभयो होइन, राहत सामग्री वितरण गर्दाखेरि बालबालिका भन्दाखेरि पनि वयस्क अवस्थामा पुगिसकेका बालबालिकाहरू हुन्छ नि, जो चाहिँ 16 र टिनेजर भनौँ न होइन, सामान्य भन्दाखेरि उहाँहरूलाई सरस्वती हेर्दा बाहिरी आवरणहरू, बाहिरी वस्त्रहरू चाहिँ दिइन्छ होइन, तर अत्यावश्यक सामान भनेको भित्री वस्त्रहरू पनि हुन्छन्. त्यतातिर चाहिँ यहाँले केही ध्यान पुर्याउनु भयो या भएन, या त्यस्तो खालको सामग्रीहरू वितरण गर्नुभयो भएन? त्यतातिर चाहिँ
महिलाहरूको लागि चाहिँ सेनिटरी प्याड र पेन्टी सहितको गर्ने भन्ने कुरा हो. मैले तिजको दिनमा केही चाहिँ अलिकति वितरण गरेँ, तर अब सबै ठाउँमा चाहिँ त्यो त्यही त्यही भित्री कपडाहरू पेन्टी बडा ती चिजहरू चाहिँ पुऱ्याइएन. अबको आगामी योजनाहरू यहाँले अब यो राहतहरू त वितरण गर्नुभयो होइन, अब फेरि के गर्ने विचार छ? अब पनि हिजो लायन्स क्लबको साथीहरूसँग पनि कुराकानी भएको थियो, जहाँ चाहिँ अप्ठ्यारो परेको छ त्यो ठाउँमा झुलको आवश्यक छ है म्याडम, झुल चाहिँ कलेक्सन गरौँ है भन्नुभएको थियो. अनि म काठमाडौँ जाँदैछु भन्ने कुरा हुँदा पनि झुल चाहिँ अलिकति हल्लाखल्ला गरौँ र झुलको कलेक्सन गरौँ भन्नुभएको थियो, झुल वितरणको लागि एउटा तयारी. अनि 28 गते जसरी पहाडिया छेत्री बाहुन महिलाहरूले चाहिँ तिज पर्व मनाउनुहुन्छ, त्यसरी यो जितिया पर्व भन्ने छ थारू समुदायको महिलाहरूको, यो जितिया पर्व चाहिँ 28 गते यहाँ इटरीमा हुँदैछ. त्यो जितिया पर्वमा चाहिँ बाढी प्रभावित केही महिलाहरू, यति चाहिँ नभनौँ नतोकौँ, केही महिलाहरूलाई साडी चोलो साया र त्यही अब प्याड सेनिटरी प्याड सहितको मैले त्यहाँ पनि वितरण गर्ने योजना गरेको छु. 28 गते ला हो त्यो चाहिँ जनता बस्तीमै हुन्छ होला सायद पचरुकीतिर. हजुर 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 यसरी वितरण गर्दै हुनुहुन्छ होइन, धेरै नै राम्रो काम गरिराख्नु भएको छ. फेरि पनि हाम्रो टेलिभिजन मार्फत पनि भन्छौँ यहाँलाई, शुभकामना पनि दिन्छौँ यहाँको कार्य सफलताको लागि, राम्रो काम गर्नुभएको रहेछ. अनि म चाहिँ के सोध्न मलाई एकदम उत्सुकता लागेको छ भने, कुनै पनि सङ्घ संस्था पुगिदिन्छ होइन राहत वितरण गर्ने भन्छ, 360 घर विस्थापित भएका छन् गैरी गाउँमा, 360 घर विस्थापित भएका गैरी गाउँमा 300 पनि सामान पुगेको हुँदैन, 60 वटा सामान चाहिँ पुगेको हुन्छ. अनि ती 300 परिवार त हेरेको हेरै हुन्छन्, त्यहाँ त झगडाको पनि माहौल सिर्जना हुन्छ, किनभने 60 घरले पाएपछि त 300 घरलाई त चाहिने पर्याप्त पुगेन नि त सामग्री. अनि थोरै सामग्री लिएर जाँदाखेरि विवाद भयो, बाँड्न सकिएन भन्ने कुराहरू पनि आयो, हाम्रो टेलिभिजनमा पनि आएको हो यो कुरा. अनि त्यसको हिसाबले चाहिँ पहिला नै आङ्कलन गरेर कति घर विस्थापित भएछन्, कतिजनालाई चाहिँ दिनुपर्ने रहेछ भनेर चाहिँ डाटा नलिई जाँदाखेरि चाहिँ गाह्रो हुने रहेछ, त्यस्तो चाहिँ यहाँले भोग्नुभयो भएन? मैले जहाँ गएँ, सुनौलो बस्ती गएँ अनि यो शिवनारायण रोल गएँ, त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ मैले चाहिँ डाटा लिएर यतिजना महिला, यतिजना पुरुष र यतिजना यो यो उमेरदेखि यो यो उमेरका बच्चाहरू, त्यो गरेर आफैले छुट्याएर प्याकिङ गरेर लिएर आफ्नै हातले दिएको हो, मलाई त्यो गाह्रो भएन. तर म एउटा बस्तीमा जान आँटेको खबर पाएर पार्टीका नेता कमरेडहरूले चाहिँ साथीहरूले चाहिँ हाम्रो ठाउँमा आइदिनुपर्छ भनेर हरिपुरको लागि आग्रह गर्नुभयो, अनि डाटा दिनुहोस् भने डाटा लिएर आउनुभयो. अनि मलाई पनि अहिले तपाईँले भन्नुभएको गैरी गाउँको जस्तो कुरामा चाहिँ राम्रो लाग्दैन क्या, 360 परिवार छ विस्थापित भएको, 360 परिवारलाई लैजाँदा पनि एउटा पुरुष र एउटा महिलालाई मात्रै लैजाँदा पनि 360 को डबल लैजानु पर्यो, 700 त लैजानु पर्यो कम्तीमा, अनि त्यो 700 पुगाउन सकिएन र त्यहाँनिर त्यति थोरै सामानले चाहिँ एकअर्कामा मनमुटाव ल्याउँछ भने त्यो चिज बेकार हुन्छ. अनि मैले लगभग 200 जनाको लागि चाहिँ तयार पारेको थिएँ हरिपुरको लागि, कति डाटा थाहा थिएन, आइसकेपछि भन्नुभयो 375 घर चाहिँ विस्थापित भएको छ एउटा वार्डमा, त्यो त धेरै ठुलो हो, कोसीको बाध आउँदा पनि भत्किँदा पनि असर गरेको ठाउँ हो. अनि मैले आज बिहान जान आँटेको थिएँ त्यो कार्यक्रममा, त्यहाँ पुगेर चाहिँ अब यता आउँछु भन्ने खालको सोचेको थिएँ, त्यो कार्यक्रम मैले गइनँ, मैले स्थगित गरेँ. कम्तीमा 200 पिस साडीले जानुपर्छ, 375 घर हो भने, कुर्ताहरू त प्याकिङ गरेको थिएँ ल, कुर्ताहरू मानिलिउँ 50 वटा कुर्ता छ, तर त्यहाँनिर त 300 जना त महिला त पक्कै छन् साडी लाउने महिला, मैले त्यो पुऱ्याउन सकिनँ भने त्यहाँ गएको मेरो के अर्थ, त्यो गर्नु हुँदैन, त्यसले नकारात्मक असर गर्नु हुँदैन, फलानु संस्थाको फलानु पार्टीको यो नेता आयो अनि यस्तो गर्थ्यो, त्यसले चाहिँ नेगेटिभ असर पार्नुभन्दा नकारात्मक प्रभाव मैले त्यहाँ गएर छोडेर आउनुभन्दा सकारात्मक सन्देश दिएर आउनु नै ठिक हुन्छ, त्यसैले स्थगित गरेको छु त्यसलाई. र साडी कलेक्सनको लागि 2-4 वटा पसलमा आग्रह गरेको छु, जसले चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ विपदमा परेकोहरूलाई भनेर, उहाँहरूलाई आग्रह गरेको छु. त्यहाँबाट फेरि त्यो कार्यक्रम चाहिँ त्यही 28 कै पेरिफेरीमा, अहिले म काठमाडौँ जाँदैछु कार्यक्रम छ उहाँ, त्यो सकेर 2 नम्बर प्रदेशमा लाग्दैछु, त्यो बिचमा आएर चाहिँ त्यो ठाउँमा पनि म पुग्छु. यहाँसँग हामी कुराकानी गर्ने नै छौँ, अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको. दर्शकवृन्द, हामी मीना श्रेष्ठज्यूसँग कुराकानी गर्ने नै छौँ, उहाँ हुनुहुन्छ एमाले पार्टी युवा तथा खेलकुद विभागका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग हामी अझै धेरै जानकारी लिने प्रयास गर्ने नै छौँ. अहिलेलाई भने छोटो व्यापारिक विश्राम.
व्यापारिक विश्रामपछि पुनः स्वागत छ एरिना विशेषमा। एरिना विशेषमा आज हामीसँग हुनुहुन्छ एमाले पार्टी युवा तथा खेलकुद विभागका केन्द्रीय सदस्य मीना श्रेष्ठजी। उहाँसँग हामी धेरै कुराकानी गर्न बाँकी नै छ र धेरै कुराकानी गर्ने नै छौँ। उहाँले बाढी पीडितहरूका लागि भनौँ, भूकम्पमा परेका युवाहरूका लागि भनौँ, युवाहरूलाई मात्रै नभएर त्यहाँ सबैलाई समग्र जो जसलाई जोखिममा पर्नुभएको छ उहाँहरूलाई धेरै नै कार्य राम्रा कार्यहरू गरिरहनु भएको छ, राहत वितरण जस्ता कार्यहरू पनि गरिराख्नु भएको छ र बालबालिकाको मनोवैज्ञानिक हिसाबले बालबालिकालाई पनि बुझ्ने प्रयास गरिराख्नु भएको छ। उहाँको कामलाई हामी निकै सराहनीय मान्दछौँ र उहाँसँग अझै पनि धेरै कुराकानी गर्न बाँकी छ र म उहाँसँग अर्को प्रश्न राख्न चाहन्छु। मिनाजी, यहाँलाई युवा महिला तथा पार्टीभित्र काम गर्नुभएको छ होइन, महिलाहरूको चाहिँ पार्टीभित्र कस्तो भूमिका हुन्छ र पार्टीभित्र प्रवेश गर्न कत्तिको गाह्रो हुन्छ महिलाहरूलाई? हाम्रो समाजमा महिलाहरू जति ठुलो कुरा गरे पनि, जति नै समानताको कुरा गरे पनि, अहिले देशमा राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ, हिजो अस्ति सुशीला दिदी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, यी एउटा माथि उक्सेको महिलाहरूको वर्ग भए पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेरिने त्यो पितृसत्तात्मक आँखाहरू, हाम्रा दृश्यहरू, हाम्रा हेराइहरू अझै पनि पूर्ण रूपमा छ्याङ्ग भइसकेको छैन। हामीलाई अहिले पनि दोस्रो दर्जाकै रूपमा हेरिन्छ। हामी केही माथि उक्सेकाहरू होला, तर अधिकांश ठाउँमा त्यो प्रत्याभूत हामीले हुन दिन सकेको छैनौँ। हामीलाई हेर्ने दृष्टिकोण त अहिले पनि राजनीति गरेर हिँडेका महिलाहरूमाथि हामी नै यो ठाउँमा पुगेर चाहिँ हामी महिलाको आवाज उठाउँछु भन्छौँ, तर त्यो ठाउँभित्र पनि कति कुराहरू दमित भएर बसिरहेका हुन्छन्। जस्तो सुशीला कार्कीकै पनि कुरा निक्ल्यो होइन, सुशीला कार्कीले धेरै नै राम्रो कामहरू गर्नुभयो होइन, चुनौती नै उहाँले गर्नुभयो, तर राजनीति यस्तो वस्तु रहेछ, यस्तो चिज यति शक्तिशाली रहेछ, जस्तो व्यवस्थापिकाले नै न्यायपालिकालाई हराइदियो जस्तो देखियो होइन, त्यो भएर पनि महिलाहरू अलिक पछाडि नै परेका छन् जस्तो पनि देखिन्छ होइन, जुनै पनि क्षेत्रमा भनौँ, राजनीति क्षेत्रमा मात्रै नभनौँ, हरेक क्षेत्रमै महिला पछि परेको देखिन्छ। अब यो कुरालाई चाहिँ निवारण गर्नका लागि कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ? हामीले जस्तो सुशीला दिदीकै केसबाट तपाईँले भन्नुभएकै ठाउँबाट पुगेमा, सुशीला दिदीले यति ठुल्ठुलो पुरुष प्रधान न्यायाधीशहरूले गर्न नसक्नु भएको, जो बाँकी छोड्नु भएको थियो, नसक्नु भएको भनेर उहाँहरूलाई त्यसो पनि नभनौँ, बाँकी छोड्नु भएको कामहरू, यति गहन कामहरूलाई चाहिँ उहाँले चाहिँ देखाइदिँदै हुन्थ्यो नि समाजमा, यो यो भएको छ, यसो छ है भनेर चाहिँ एउटा कठघरामा उभ्याउन तयारी गरिराख्नु भएको थियो। तर पनि हाम्रो समाज पितृसत्तात्मक यति ठुलो छ हरेक ठाउँमा कि, त्यो हामी राजनीति क्षेत्रभित्र हामी म जहाँ उभिएको छु त्यो क्षेत्रमा पनि पितृसत्तात्मक घेराले बारेको छ, र महिलाको मातहतमा महिलाले यो गरी, महिलाले यो ठाउँमा यसो पुगेर यो गरी भन्ने खालको हाम्रो समाजले सुन्नै सक्दैन कि, सुन्नै चाहँदैन। महिला न्यायाधीशले, महिला प्रधान न्यायाधीशले यो गर्ने, उसले यसो गर्ने, आइमै भएर यसो गरी भन्ने खालको, त्यो खालको एउटा प्रश्नवाचक चिन्हले चाहिँ पछि पारिदिन्छ। महिलाको मातहतमा, पुरुषको मातहतमा महिला रहन सक्ने, तर महिलाको मातहतमा महिलाले यो गरी भनेर प्रशंसा हाम्रो ओठहरूले गर्न सक्दैनन् कि अहिले। हजुर, जस्तो उहाँले के पनि भन्नुभएको थियो भने, भ्रष्टाचार गर्नेहरू है, अनि जसले घुस लिन्छ ती व्यक्तिहरू चाहिँ जहिले तहिले पनि आफ्नो पदमा रहिरहन सक्छन्, तर जो प्रष्ट वक्ता छ त्यो प्रष्ट वक्तालाई जहिले पनि तानिने प्रवृत्ति छ, खुट्टा तान्ने प्रवृत्ति छ यो देशमा भनेर उहाँले भन्नुभएको थियो क्या। यहाँलाई चाहिँ कस्तो लाग्छ र यहाँलाई त्यस्तो प्रवृत्ति आइपरेको छ छैन? म त झन् सुशीला दिदीको जस्तै भनाइ भएको मान्छे, जे देख्छु त्यो फर्स्ट बोल्छु। यहाँ यस्तो भएको छ, यो गर्न हुँदैन थियो नि, म आफूभन्दा सिनियर मान्छेलाई यो चाहिँ गल्ती गर्नुभयो नि त तपाईँले, यहाँ यस्तो हुनुपर्छ, मसँग चाहिँ त्यो छलकपट अनि कुरा मात्रै गरेर टार्ने हुन्छ नि, म चाहिँ कुरा होइन, काम गर्नुपर्छ र जे छ त्यो स्पष्ट हुनुपर्छ। भ्रष्ट मान्छेहरू त अब गरिरहेको हुन्छ, अनि भ्रष्टाचार त्यहाँ भइरहेको हुन्छ, अनि स्पष्ट वक्ताहरूले त त्यो भनिदिन्छ, गर्नु हुँदैन नि, यसो गर्नु पर्थ्यो, बरु यो नगरौँ न, भ्रष्टाचारको लेप नलगाइकन अगाडि बढौँ भनेर भन्दा त कहाँ मान्छ त, त्यसलाई त पछि पारिहाल्छ नि, त्यो त स्वाभाविक हो नि। त्यही कुरा हो, यहाँलाई पनि त्यस्तो भएको छ, भएको छ। म स्पष्ट वक्ता अनि खुलेर जे देखेको छु त्यो बोल्ने भएको कारणले पनि कतिपय ठाउँमा सायद राजनीतिकै यात्रामा पनि म पछाडि परिएको छु, अब सायद नहोला कि त्यो दिन नआओस् भन्ने नै चाहन्छु, तर पनि कतिपय ठाउँमा मेरो यात्रामा, मेरो राजनीतिक जीवनमा प्रष्ट बोलेर होइन यसो चाहिँ हो नि त,
यो चाहिँ हो किन यस्तो भयो भनेर औँला ठडाएको कारण बोलेको कारण आफ्ना कुराहरू राखेको कारणले पनि कतिपय ठाउँमा चाहिँ मेरो अहिले लगभग 25-26 वर्षको राजनीति जीवनमा काहीँ मलाई पछि पारिएको छ त्यो त्यस्तो खालको छ यस्तो पनि हुन्छ कसैको दबाबमा आएर आफ्नो स्वाभिमान त बेच्न सकिँदैन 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 त्यो त हुँदैन महिलाले त्यो स्वाभिमान नै बेचिदिएपछि त पुरुषलाई झन् टेक्ने बाटो हुन्छ त्यो त हुँदैन त्यो त्यसमा चाहिँ चुक्नु हुँदैन त्यसरी चुकिँदैन अब चाहिँ पार्टीभित्र प्रवेश गर्ने महिलाहरूको लागि यहाँ के सल्लाह दिन चाहनुहुन्छ पार्टीभित्र हजुर पार्टीभित्र अझ अहिले हिजोको दिनमा यस मेन भएर महिलाहरू फलानु कर्मणले फलानु नेताले यसो भन्नुभएको छ अनि यो गर्नुपर्छ भनेर त्यो धारणामा हिँड्ने महिलाहरू दिदीहरू हुनुहुन्थ्यो आमा काकीहरूले गर्नुभएको थियो तर अहिलेको यो युवा पिँढीहरू हामी जस्तो युवा पिँढीहरू आफ्नो विचार राख्छौँ र अहिले आउने पार्टीभित्र प्रवेश गर्ने युवा महिलाहरू तपाईँ पनि युवा हुनुहुन्छ तपाईँलाई पनि स्वागत गर्छु अनि तपाईँहरू जस्ता अलिकति ट्यालेन्टेड शिक्षित महिलाहरू ग्रेजुएट गरेका महिलाहरू पार्टी पङ्क्तिभित्र जस्तै अनिमा सङ्घ छ हाम्रो युवा सङ्घको पनि युवा महिला विभाग छ अब यो क्षेत्रभित्र चाहिँ अलिक सक्षम पढे लेखेका एकदमै आफूलाई अरूको भरमा नउभिने आफ्नो खुट्टामा आफै उभिने आफ्नो विचार यो फलानु कमरले यसो भन्नुभएको थियो नेताले यसो भन्नुभएको थियो र यो मुद्दालाई चाहिँ यसरी ढङ्गले उठाउँछु भन्ने होइन आफूले उठाउने मुद्दा आफूले उठाएको मुद्दा चाहिँ यो वजनदार छ यो गर्नुपर्छ यो खालको गर्नुपर्छ जस्तै खालको जस्तै यहाँ केही भइरहेछ इटरीको विकासको निम्ति के भइरहेछ मेरो स्थान हो म गर्नुपर्छ यो ढङ्गले भनेर अरूले बोकेको एजेन्डा होइन मेरो आफ्नो एजेन्डालाई यसरी राख्न सक्छु भन्ने सक्षम महिलाहरूलाई चाहिँ पार्टीभित्र पार्टीको विभिन्न जनवर्गीय सङ्गठनमा आवश्यकता छ खाँचो छ देशलाई नै खाँचो छ देश बज्न बनाउने देशलाई समृद्ध बनाउने अबको पिरियडमा चाहिँ युवाहरूले नै हो अझ युवा महिलाहरूले अझै धेरै चाहिँ लगनशील भएर काम गर्छन् भन्ने मलाई लाग्छ अब यहाँको कार्यक्षेत्रभित्र चाहिँ युवा महिलाहरूको लागि सृजनशील बनाउनका लागि चाहिँ कस्ता कार्यहरू गरिरहनु भएको छ जस्तो तालिमहरूको हुन्छ नि तालिमहरू होइन राखेर जो बेरोजगारी महिलाहरू पनि हुनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ कस्तो व्यवस्थाहरू गरिराख्नु भएको छ मैले युवा महिलाहरू लगायत युवाहरू सबैलाई स्वदेशमै रोजगार सिर्जना गरेर युवा जो विदेशी नै बाढी नै जान्छ नि परराष्ट्र मन्त्रालयको लाइनमा देख्नुपर्छ त्यो खालकोलाई रोक्नलाई युवाहरूलाई यहीँ स्थापित गर्नको लागि त्यो बाहिर विदेशी नै बाहिर 50 डिग्रीको तापक्रममा पसिना चुहाउने त्यो कामलाई रोकेर यहीँ विभिन्न खालका तालिमहरू दिन सकिन्छ त्यो हाम्रै सङ्गठनले र मैले नै त लागेर गरेको छुइनँ तर म बिचमा प्रधानमन्त्री केपी ओली हुनुहुँदाखेरिको स्वकीय उपसचिव हुँदाखेरि विभिन्न खालका योजनाहरू आएका थिए र त्यो योजना चाहिँ विभिन्न ठाउँमा युवाहरूलाई यस्तो यस्तो खालको चाहिँ योजना छ यो गर्नुपर्छ यो गर्नुहोस् कृषि क्षेत्रमा विभिन्न कामहरू छन् युवा तथा स्वरोजगार भन्ने हाम्रो एउटा छ सरकारी ऊ नै छ प्रोजेक्ट नै छ त्यहाँ बसेर काम गर्न सकिन्छ त्यो खालको योजनाहरू चाहिँ मैले चाहिँ छरिदिने काम चाहिँ गरेको थिएँ साथीहरूले लागिराख्नु भएको छ झापामा गर्नुभएको छ होइन सुनसरीको साथीहरूले पनि अब त्यो युवा तथा स्वरोजगार कोषबाट चाहिँ थाल्नु चाहिँ भएको छ के कति गर्नुभयो म आफू रहेको संस्थाले मेरो भनेको युवा तथा खेलकुद विभाग हो यो विभागले चाहिँ स्पेसली त्यो काम चाहिँ गरेको छैन तर गर्नुपर्छ पार्टीले नै गर्नुपर्छ पार्टीका विभाग जस्तो यहाँको त कार्यक्षेत्र भनेको खेलकुद विभाग हो होइन अहिले चाहिँ अब खेलकुद विभागभित्र चाहिँ यहाँले कस्ता कामहरू गर्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ खेलकुदभित्र विभागभित्र युवा र युवा तथा खेलकुद नै हो युवा र खेलकुद दुईटै विभागले हामीले फाँटलाई हेर्छौँ यो विभागभित्र चाहिँ स्पेसली खेलसँग रिलेटेड साथीहरूको क्रियाकलाप अनि खेलकुद छ महासङ्घ छ खेलकुद परिषद छ यीसँग रिलेटेड भएर कामहरू गर्ने हो तर अहिलेको बिचमा चाहिँ स्थानीय चुनाव आयो चुनावमा टोटल्ली यहीँ खटेको थिएँ अनि बिचमा बाढी आयो बाढीमै छु अहिले त हिजो अस्ति भाषण गर्दाखेरि राति निदाउँदा पनि सपनामा सूर्य मात्र देख्छु भने जस्तो अहिले चाहिँ बाढीको फाँटमा गएको हुनाले लातो घरमा यस्तो भयो त्यहाँ यस्तो भएको छ त्यो मात्रै आएको छ खेलकुदको विषयमा चाहिँ अब यहाँनेरि स्टेडियम बनिरहेछ त्यसलाई अझै चुस्त दुरुस्त ढङ्गमा जानुपर्छ केशव विष्टको उसमा यहाँ बनिरहेछ अनि अब खेललाई कसरी कुन खेलले चाहिँ राष्ट्रिय स्तरमा हामीलाई चिनाउन सक्छ हामी हिजो अस्ति केही वर्ष अगाडि जहिले नेपाल हारेर आउँथ्यो तर नेपाल हार्दैन अब नेपाल जित्छ नेपालले सबै खेलमा जित्नुपर्छ हामीले त स्लोगन नै बनाएको छौँ नेपाल हार्दैन अब नेपाल जित्छ अब भन्ने धेरै खेलमा जितेर आएको छ जित्नुपर्छ खेलाडीले हामीलाई प्रोत्साहन दिने कामहरू
त्यतिसम्म चाहिँ भएको छ. स्पेसली हाम्रो विभागले खेलकुदसँग रिलेटेड अब खेलमा कसरी जान सकिन्छ भने अन्तर्क्रिया राष्ट्रिय स्तरमा चाहिँ गरेका थियौँ, तर स्पेसली हामीले अर्गनाइज गर्ने पनि होइन. त्यहाँ चाहिँ हामी पार्टीको एउटा सजेसन दिने, पार्टीको एउटा केन्द्रीय विभाग मात्रै हो त्यसले चाहिँ. यहाँसँग मैले विचार मात्रै एउटा कुराको जान्न चाहे, जस्तो खेलकुद योभन्दा अगाडि डन्डी बियोलाई राष्ट्रिय खेलकुद भनेर मान्यता दिएको थियो होइन, अहिले पछिल्लो समयमा आएर भलिबललाई राष्ट्रिय खेलकुद भनेर घोषणा गरिसकेको छ सरकारले. भनेपछि डन्डी बियोलाई पनि विस्तार गरेर लगेर यो पनि राष्ट्रिय खेलकुद हो है भनेर राखेर अनि मात्रै फुटबल ए भलिबललाई चाहिँ तपाईँलाई राष्ट्रिय खेल घोषणा गरेको भए उचित हुन्थ्यो कि, या त्यसलाई चाहिँ निष्क्रिय नै पारौँ अगाडिकोलाई अब अर्कोलाई गरिदिउँ भन्ने हिसाबले गर्दाखेरि त्यो कतिको प्रभावकारी भयो जस्तो लाग्छ? होइन, डन्डीबियो हामीले पनि खेल्यौँ सानोमा होइन, त्यो डन्डीबियोलाई त हटाउनु हुँदैन, मलाई पनि मनपर्छ होइन. युगौँदेखि हाम्रो हजुरबाको पालादेखि खेलेर आइएको गेम हो, संरक्षण गर्नुपर्छ गर्नुपर्छ. म पनि त्यसमा त त्यो उसमा त सपोर्टमा हो. एकैचोटि घोषणा भइदियो नि जुन भलिबल चाहिँ राष्ट्रिय खेल अरे डन्डीबियो अब छैन भन्ने कुरा गर्दाखेरि, जस्तो हामी पुराना कुराहरूलाई संरक्षण गरौँ सङ्ग्रहालय खोलौँ भन्छौँ होइन, अब पछिका व्यक्ति बच्चाहरूले त कसरी चिने त, हाम्रो अब त लोपै भयो जस्तो भयो नि त डन्डीबियो. डन्डीबियो खेल्नलाई सानो ठाउँमा पनि हुन्छ भने भलिबल खेल्न त ग्राउन्डै चाहियो होइन, मैदानै चाहियो. डन्डीबियोलाई गर्नुपर्ने थियो त्यसलाई एउटा संरक्षणमा पनि राख्नुपर्ने थियो, सङ्ग्रहालयमा राख्नुपर्ने थियो. यो विषय विवादको विषय नभइदिकन एकैचोटि ठुलोमा भयो, तर यो भित्रका व्यक्तिहरूले किन यो कुरालाई उठाएनन् भन्ने कुरा अब त्यहाँ को बस्नुभएको थियो त्यसलाई निर्णय गर्दा होइन. अब डन्डीबियो चाहिँ राख्नु पर्थ्यो भन्ने मेरो पनि मान्यता हो. अब यसमा अब त्यो विषयमा चाहिँ मलाई त्यति धेरै पस्न चाहिँ. हस् त मिना म्याम, यहाँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीले सोधेका कुराहरू सरलताका साथ भनिदिनु भयो, राखिदिनु भयो, दर्शकवृन्दहरू सामु पनि राखिदिनु भयो. र मैले व्यक्तिगत रूपमा मैले यहाँलाई सोध्न विशेष छुटाएका केही कुरा छन् र तपाईँलाई यहाँ भन्न मन लागिरहेको थियो भने ती कुरा भन्न सक्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत. अब रञ्जना बहिनी बोलाउनु भयो, कार्यक्रममा स्थान दिनुभयो, मेरो कुराहरू अहिले भइरहेका गरिरहेका कुराहरूलाई राख्ने एउटा अवसर दिनुभयो एरिना, र विशेष तपाईँ रञ्जना बहिनीलाई धेरै धेरै हार्दिकतापूर्वक मनैबाट एकदम आभारी छु, धन्यवाद. अब तपाईँ पनि युवा महिला अनि म पनि अब 40 लागेको छुइनँ, 40 लाग्न लाग्न आँट्दैछु अनि युवा नै भन्छन्, युवा नेता भन्छन् होइन. अनि युवाहरूलाई कसरी हुन्छ ऊर्जावान बनाउने, हामी नेपाललाई समृद्ध बनाउनको निमित्त कुरा मात्रै गर्छौँ, काम गर्नुपर्छ युवाहरूले, अबको युवाहरूले कामै गर्नुपर्छ, युवाहरूलाई सबै क्षेत्रमा हरेक क्षेत्रमा स्थान दिनुपर्छ, देश हाक्नको निमित्त, देशलाई सञ्चालन गर्नको निमित्त समृद्ध नेपाल बनाउने भनेर जुन अभियान हामीले गर्न लाग्छौँ गरिरहेका छौँ. हिजो हामीले राजा विरुद्धको आन्दोलन गऱ्यौँ, हिजो हामीले राणा शासनको विरुद्ध हाम्रा अघिल्लो पुस्ताले गरे, तर अबको ती खालका आन्दोलनहरू हुँदैनन्. अब हामीले देश समृद्ध बनाउन लाग्नुपर्छ अनि समृद्ध बनाउने अभियानमा पार्टीका या राज्यका सबै तहमा चाहिँ युवाहरूलाई स्थान दिनुपर्छ. यो कुरा चाहिँ हामी युवा भएको कारणले तपाईँको बिचमा यो सञ्चार माध्यम मार्फत एरिना मार्फत सम्बद्ध निकायमा पुर्याउन चाहे. हस् धन्यवाद. धन्यवाद यहाँलाई. हस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एमाले पार्टी युवा तथा खेलकुद विभागका केन्द्रीय सदस्य मिना श्रेष्ठज्यू. हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ र कुराकानी गर्दाखेरि उहाँले दिनुभएका उत्तरहरू यहाँलाई सबैलाई चित्त बुझ्यो होला, र उहाँ अहिले अभियानमा हुनुहुन्छ, राहत अभियानमा, बाढी पीडितको राहत अभियानमा मलम लगाउनलाई हिँडिरहनु भएको छ. उहाँका कामहरू सराहनीय छन् र सबैले यो कामलाई हामीले सबैले साथ दिनुपर्छ भन्ने हामीलाई पनि लागि रहेको छ. हामी उहाँसँग कुराकानीको अन्तिम अवस्थामा नै आइपुग्यौँ र यस कार्यक्रमबाट म पनि आजको लागि बिदा हुन चाहन्छु. नमस्ते.